निर्वाचन आयोगले मतगणनामा सहजता ल्याउन मतपत्रमा चुनाव चिन्ह हरियो रङको बनाउन लागि स्पष्ट पारेको छ। बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मतपत्र र स्वस्तिक चिन्ह एउटै हुँदा मतगणनामा समस्या हुने देखिएकाले मतपत्रलाई हरियो रङको बनाउन लागि र यो नितान्त प्राविधिक काम भएको बताउनु भएको हो। गणनामा सजिलो होस् भन्ने उद्देश्यले मात्र चुनाव चिन्हको रङ र स्वस्तिक छापको रङमा भिन्नता ल्याउन खोजिएको भन्दै उहाँले यसमा दुविधा भए आयोगले प्रष्ट पार्ने धारणा राख्नुभयो। त्यस्तै आयोगसँग भएको भोटिङ मेसिनबाट मतदान गर्दा प्राविधिक समस्या देखिने भएकाले प्रयोग गर्न नसकिने अर्यालले बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा भाग लिने व्यवस्थाका लागि कानूनी पूर्वाधार नबनेको उल्लेख गर्नुभयो। यो नितान्त प्राविधिक कारणले आयोगले गरेको निर्णय हो, यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले 74 सालमा प्रयोग गरेको मतपत्रमा भएका विवरण र निर्वाचन चिन्हहरूको रङ नीलो रङको थियो र हामीले सधैँ स्वस्तिक छापमा प्रयोग गर्ने मसीको रङ पनि नीलो नै छ। त्यसैले चिन्ह र स्वस्तिक छापमा प्रयोग गरिने चिन्ह अथवा चिन्हको रङ र स्वस्तिक छापको रङ चाहिँ एउटै पर्न जाँदाखेरिमा गणनामा अप्ठ्यारो भयो। अर्थात् हामीले स्थानीय तहको निर्वाचनमा एकपटक स्ट्याम्प चोपिसकेपछि 7 वटा छाप हान्नुपर्छ। अब कतिपय मतदाताहरूलाई फेरि एकपटक चोपेर अर्को पटक चोपेर छाप हान्ने बानी नहुन सक्छ। त्यसले गर्दा पछिल्ला चिन्हहरूमा मधुरो हुँदै जाने, चिन्ह अलिक गाढा खालको हुने चिन्हको रङ, निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छाप मधुरो हुँदाखेरिमा हामीले त गणना सुरु गरिसकेपछि दिन रात चाहिँ पुरै गर्नुपर्छ। रातको समयमा अलिकति बत्तीको लाइट अलिकति डिम हुने र गणना गर्दाखेरिमा स्वस्तिक छाप लागेको हो कि होइन अलिकति छुट्याउनु पनि गाह्रो पर्ने। कतिपय स्वस्तिक छाप निर्वाचन चिन्हमा पर्यो भने गाढा निर्वाचन चिन्हका रङ गाढा तर स्वस्तिक छापको रङ मधुरो हुँदा छाप लागेको पनि हो कि होइन पहिचान गर्न गाह्रो भएको हुनाले मुख्यतः कलर कन्ट्रास्ट अथवा रङमा भिन्नता गर्ने उद्देश्य, जुन उद्देश्य भनेको गणनालाई सजिलो होस् भन्ने हिसाबले मात्रै आयोगले त्यो बेलामा खटिनुभएका निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट जानुभएका अनुगमन अधिकृतहरू तथा गणनामा खटिएका कर्मचारीहरू तथा विभिन्न सरकारवालाहरूले दिएको सुझावको आधारमा हामीले पछिल्ला निर्वाचनहरूमा निर्वाचनको मतपत्रमा चाहिँ प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ भन्ने त्यो बेला पनि हामीले प्रस्ताइएको थियो। त्यही कुरालाई चाहिँ हामीले मनन गर्दै यो चाहिँ निर्णय गरिएको हो। र अब यदि कसैलाई चाहिँ त्यस्तो खालको दुविधा छ अथवा आयोगले अन्यथा निर्णय गर्यो कि भन्ने छ भने आयोग त्यसको लागि चाहिँ एकदम प्रष्ट पार्न, खुला पार्नको लागि चाहिँ आयोग एकदम सदैव तत्पर छ। त्यसै गरी अहिले चाहिँ धेरैजसो सफ्टवेयर बेसिसमा बनेका चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन छन्, तर सफ्टवेयर बेसिस चाहिँ राम्रो तरिकाले इलेक्ट्रोरल एउटा इमर्जिङ होइन कि एउटा डेभलप डेमोक्रेसी अथवा डेमोक्रेसीले एकदम रोबस्ट डेमोक्रेसी भन्छ अथवा बलियो डेमोक्रेसी भएका धेरै लामो समयदेखि अभ्यास गरिएको ठाउँमा त्यो खालका अथवा सफ्टवेयरबाट कुनै समस्या भयो कि अथवा कतैबाट ह्याक भयो कि भन्ने चाहिँ त्यस्ता दुविधाहरू नउठ्ने ठाउँमा राम्रोसँग चाहिँ सफ्टवेयर बेसिकका इलेक्ट्रोनिक भोटिङ मेसिन पनि प्रयोग गरेका छन्। तर हामी कहाँ त्यो चाहिँ गर्ने कि नगर्ने भन्ने कुरामा राजनीतिक दलहरूसँग धेरै इन्ट्रेक्सन गर्नुपर्छ, किनकि इलेक्ट्रोनिक भोटिङ मेसिनलाई निर्वाचन आयोगले एउटा चिन्हमा सामान्य कलर कन्ट्रास्ट ल्याउनको लागि ल्याइएको सामान्य कुरालाई त अब एउटा बहसको विषय छ भने हामी यसबाट सिफ्ट गरेर पुरै निर्वाचन प्रणाली इलेक्ट्रोनिक भोटिङ मेसिनमा जाँदाखेरिमा धेरैको विश्वास जित्नुपर्ने हुन्छ। राजनीतिक दलदेखि लिएर विभिन्न उम्मेदवारहरू, विभिन्न सरकारवालाहरूका प्रश्नहरूको पनि जिज्ञासा हामीले मेट्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ ठुलो स्रोत पनि जुटाउनुपर्छ। नेपाली दाजुभाइ हो र उहाँहरू चाहिँ नेपालको निर्वाचन र नेपालको जनप्रतिनिधि चयनमा सरकार राख्नु भनेको उहाँहरूको त्यो देशप्रतिको एउटा माया प्रेम पनि हो र निर्वाचन आयोगले त्यही कुरालाई सम्बोधन गर्नको लागि विभिन्न समयमा अध्ययन टोलीहरू पनि गठन गरेर ती प्रतिवेदनहरू दिएका छन् र प्रतिवेदनहरूमा ठ्याक्कै यही हो सोलुसन भन्ने कुरा
फेरि कमै छ, किनकि हाम्रो पहिले त एउटा कानुनी पूर्वाधार चाहिन्छ, कानुनी पूर्वाधार बनिसकेका छैन। त्यस्तै अर्यालले मतदाता नामावली अद्यावधिक गर्ने काम नियमित भइरहेको र अन्तिम नामावली गर्ने चरणमा आयोग पुगेको जानकारी दिनुभयो। निर्वाचन प्रयोजनका लागि 23 प्रकारका निर्वाचन सामग्रीहरू खरिदका लागि न्यूनतम खरिद मूल्य प्रस्ताव गर्ने कम्पनीको नाम स्वीकृत भएको र सम्झौताको प्रक्रियामा रहेको उहाँले जानकारी दिनुभयो। 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 2078 11-23 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1 नम्बरमा मतदाता नाली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका कार्यक्रमहरू जिल्लामा वडा स्तरदेखि लिएर जिल्ला निर्वाचन कार्यालयसम्म नियमित रूपमा सञ्चालन भइरहेका छन् र यसबाट चाहिँ निर्वाचन आयोगले अन्तिम मतदाता नाली तयार गर्ने चरणको एउटा महत्त्वपूर्ण कार्य अगाडि बढाएको छ। त्यसैगरी दोस्रो कुरा छ, स्थानीय तह निर्वाचनका लागि आवश्यक हुने 23 प्रकारका निर्वाचन सामग्रीहरूको खरिदका लागि 10 वटा प्याकेजमा प्रकाशित बोलपत्रको सूचना बमोजिम पर्न आएका बोलपत्रहरूमध्ये सबैभन्दा न्यूनतम मूल्याङ्कन भएका बोलपत्रहरू आयोगको मिति 2078 11-22 को निर्णय बमोजिम स्वीकृत भई सम्झौताको प्रक्रिया अगाडि बढेको छ। त्यसैगरी 3 नम्बरमा स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतहरूको नामावली सम्बन्धित निकायहरूबाट प्राप्त भएको छ र ती नामावलीहरू हाल अध्ययनको क्रममा रहेको छ। आयोगले मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नाम प्राप्त भएको र अध्ययनको क्रममा रहेको जनाएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पारित गरेको छ। बिहीबार सम्पन्न बैठकले अध्यक्षको प्रतिवेदन सुझावसहित पारित गरेको हो। प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका संगठनात्मक कार्यहरूको समीक्षा र पार्टीका आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा संगठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू समेत पारित गरिएको नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले पेट्रोलियम पदार्थ र दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न माग गरेको छ। मुलुकको आर्थिक सूचकहरू कमजोर भइरहेको भन्दै सरकारलाई आर्थिक सुधारका लागि ठोस योजना चाल्न सुझाव दिएको छ। त्यस्तै जनचाहना अनुरूप राज्यका सबै अङ्गमा भ्रष्टाचारको नियन्त्रण र छानबिन गर्नका लागि शक्तिशाली आयोग गठन गर्न पनि माग गरेको खतिवड़ाले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा सम्पूर्ण शक्ति लगाउने निर्णय भएको उहाँले बताउनुभयो। यही 78 पुस 25 गते प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकमा पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र मोर्चा संगठन सञ्चालन निर्देशिका तथा सम्पर्क मञ्च सञ्चालन निर्देशिकामा छलफल गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई 9 समूहमा विभाजित गरिएको थियो। प्रत्येक समूहद्वारा निर्धारित समयभित्र उपयुक्त सबै विषयमा छलफल गरी एकजना प्रस्तुता मार्फत समूह छलफलका निष्कर्षहरू पूर्ण बैठकमा प्रस्तुत गरिएको थियो। समूह छलफलका निष्कर्ष प्रस्तुत गर्नेहरूमा गण्डकी प्रदेशबाट कमरेड रेखा थापा बस्याल, सुदूरपश्चिम प्रदेशबाट कमरेड शेरबहादुर कुमार, मध्य प्रदेशबाट कमरेड सत्यनारायण यादव, 1 नम्बर प्रदेशबाट कमरेड धर्मराज पौडेल, बागमती प्रदेशबाट कमरेड विदुर सापकोटा, कर्णाली प्रदेशबाट कमरेड अमरबहादुर थापा, लुम्बिनी प्रदेशबाट कमरेड राजु गुरुङ, उपत्यका तथा सम्पर्क विशेष प्रदेशबाट कमरेड केदार सञ्जेल र मोर्चा तथा विभागबाट कमरेड प्रमेश पोखरेल हुनुहुन्थ्यो। समूह छलफलका निष्कर्ष प्रस्तुत भइसकेपछि कमरेड अध्यक्षले छलफलमा उठेका विषय प्रष्ट पार्नु भएको थियो र बैठकले सुझावसहित प्रतिवेदन पारित गरेको छ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका संगठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले
मोर्चा सङ्गठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको छ। यसै गरी बैठकले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक पश्चात स्थायी कमिटी र केन्द्रीय सचिवालयमा गरिएका राजनीतिक एवं साङ्गठिक निर्णयहरू अनुमोदन गरेको छ। डाक्टर बेदुराम भुषाल महासचिव, उहाँको नामबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। अब म यसबीचमा यो समसामयिक प्रस्तावहरू 15 बुँदे प्रस्ताव अघि मैले चर्चा गरेँ। यो प्रस्ताव म सबै पढ्नु जरुरी छ जस्तो लाग्छ। सबै अलग अलग बुँदा छन्, छोटोमा भन्न गाह्रो छ, के गरौँ? ल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो बैठकमा प्रस्तुत समसामयिक प्रस्तावहरू। 1. पश्चिमी शक्ति राष्ट्रहरूको रणनीतिक उद्देश्य र प्रभुत्ववादी नीति तथा रुसको आफ्नो सुरक्षा संवेदनशीलताका कारणले युक्रेनमाथि रुसले सशस्त्र आक्रमण गरेको छ। यही बेला अमेरिकाले सोमालियामाथि एयर स्ट्राइक गरेको छ। साउदी अरबले यमनमाथि बम खसालेको छ र इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा र सिरियामा हमला गरेको छ। यी आक्रमणहरूबाट विश्व शान्तिमा गम्भीर असर परेको छ। आक्रमणमा परेका ठाउँबाट 10औं लाख मानिसहरू आफ्नो थातथलोबाट विस्थापित भएका छन्। युद्धको प्रकोपले श्रमजीवी वर्गको जीवन अझ कष्टकर बनेको छ। यो बैठक विश्वलाई अशान्त, अमानवीय र युद्धग्रस्त बनाउने दुष्कार्यप्रति खेद प्रकट गर्दछ। आक्रमणमा परेकाहरूप्रति सहानुभूति प्रकट गर्दछ। 2. पटक पटकको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनिरहेको छ। यो मूल्य वृद्धि लगायतका दैनिक उपभोग्य वस्तुका मूल्य आकाशिएको छ। यो बैठक नेपाल सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिलाई नियन्त्रण गर्न जोडदार माग गर्दछ। 3. आर्थिक सूचकहरूले नेपालको अर्थतन्त्र समस्याग्रस्त देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात रु 979 अर्ब र निर्यात रु 118 अर्बको मात्रा देखिएको छ। विदेशी मुद्राको सञ्चिति घट्दै गएको छ। सरकारको पुँजीगत खर्च लक्ष्यभन्दा धेरै न्यून छ। महँगीले जनता आक्रान्त छन्। आयातमुखी र उपभोक्तावादी प्रवृत्तिले आर्थिक सामाजिक जीवन कष्टप्रद बन्दै गएको छ। राष्ट्रिय महत्त्वको योजना लगायतका अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। निजी क्षेत्रको लगानी पनि वृद्धि हुन सकेको छैन। त्यसमाथि कोभिड-19ले उद्योग र व्यवसाय रोजगारीको क्षेत्रमा गम्भीर समस्याहरू थपेको छ। आर्थिक असमानता, गरिबी र बेरोजगारी व्याप्त छ। अर्थतन्त्रमा दलाल र नोकरशाही पुँजीवाद हावी रहेको छ। मुलुकको यस अवस्थाप्रति संवेदनशील हुँदै यो बैठक सरकारलाई आमूल आर्थिक सुधार र विकास सम्बन्धी ठोस कार्यक्रम र नीति तर्जमा गर्न आह्वान गर्दछ। 4. राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबाव मौलाएको अवस्थामा सरकारद्वारा भ्रष्टाचार र कमिसनखोरका विरुद्धमा गरिएका केही कारबाहीले सकारात्मक तरङ्ग उत्पन्न गरेको छ। तसर्थ यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारबाही गर्नका लागि एउटा शक्तिशाली छानबिन कमिटी गठन गर्न सरकार समक्ष माग गर्दछ। 5. स्थानीय तहको निर्वाचन घोषणा भएको छ। नजिकिँदै गएको निर्वाचनले लोकतन्त्र र संविधानको प्रवर्धन गर्नका साथै स्थानीय तहमा जनताको माग र आकाङ्क्षालाई पनि सम्बोधन गर्न सहयोग पुर्याएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीले स्थानीय तहको आसन्न निर्वाचनलाई अत्यन्त ठुलो महत्त्व दिएको छ र सम्पूर्ण शक्ति एकताबद्ध बनाई परिचालित गर्ने निर्णय गरेको छ। त्यसअघि समूहगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै अध्यक्ष नेपालले प्रतिगमनकारी दक्षिणपन्थी शक्तिसँग लडाईँ कायमै रहेको बताउनु भएको थियो। उहाँले आफूभित्र भएका कमी कमजोरीहरू सच्याएर आपसमा विश्वासको वातावरण बनाउँदै पार्टीलाई जनता केन्द्रित बनाउन निर्देशन दिनुभयो। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर पार्टी गतिविधि अघि बढाउन निर्देशन पनि दिनुभयो। राम्रा कुराहरू सिक्नु पर्दछ, राम्रा कुराहरू ग्रहण गर्नु पर्दछ। राम्रा कुरा ग्रहण गर्दाखेरि हाम्रो खुबी र क्षमता अझ बढ्छ, हाम्रो प्रभावकारिता अझ वृद्धि हुन्छ। त्यसले परिणाम सुखद दिन्छ, परिणाम राम्रो ल्याउँछ। त्यसो हुनाले कमी कमजोरी कोबाट कति भयो, कुन तहकाबाट भयो,
कुन पदाधिकारीबाट भयो त्यो अझै तपाईँहरूले मम गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, आत्मालोचना गर्नुहोस् र त्यस आधारमा फेरि नयाँ ऊर्जाका साथ, नयाँ शक्तिका साथ अगाडि बढ्नुहोस्। किनभने हिजो पनि मैले भने कि नेपालको राजनीतिमा हाम्रो पार्टी जस्तो एउटा इमान्दारिता, निष्ठा, समर्पण, देशभक्तिको भाव र त्यसपछि जनताप्रतिको, जनताका दुःख कष्टप्रतिको चिन्ता सरोकार र समाजवादप्रतिको हाम्रो समर्पण, कम्युनिस्ट आन्दोलनप्रतिको हाम्रो निष्ठा, मार्क्सवाद लेनिनवादप्रतिको प्रतिबद्धता अरूमा कति छ त्यो बेग्लै मूल्याङ्कन गर्नुपर्ने विषय छ। तर यी सबै चिजलाई हेर्दाखेरि हाम्रो लामो अनुभव, हाम्रो लामो इतिहास, यी सबै चिजले गर्दाखेरि कम्युनिस्ट आन्दोलनले धेरै लाभ उठाउन सक्छ। नेपालको लोकतान्त्रिक आन्दोलन अझै सशक्त भएर जान सक्दछ र यो लोकतान्त्रिक आन्दोलनका सामु रहेका चुनौतीमध्ये तपाईँहरूले सुझाव मात्र राख्नुभएको छ। यो दक्षिणपन्थी प्रवृत्ति मतलब प्रतिगमनकारी दरबारिया शक्तिले टाउको उठाउन खोजेको पक्षको पनि चर्चा हुनुपर्छ भन्ने कुरा ठिकै हो, त्यो पनि राख्नुपर्दछ। थोरै होला, पहिले अलि बढी गतिशील गतिविधि गरिरहेका थिए, अहिले त्यहाँभित्रको अन्तर्विरोध बढिसकेपछि र कमल थापाहरूले त्यहाँ विद्रोह गरिसकेपछि त्यहाँ अलिकता उनीहरूमा धक्का महसुस भएको होला उनीहरूलाई। तर यी सबै पक्षहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ, तर हामीले छोटो मिठो प्रतिवेदन तयार गर्न खोज्यौँ। समूहगत छलफलका क्रममा नेताहरूले पार्टीबाट मन्त्री भएकाहरूको आचरणप्रति प्रश्न उठाएका थिए। सङ्खुवासभाको मादी नगरपालिका 6 मा बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 15 पुगेको छ। दुर्घटनास्थलमा 14 जनाको र उपचारका क्रममा 1 जनाको मृत्यु भएको हो। मृतकमध्ये 10 जना पुरुष र 6 जना महिला रहेको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका एसपी नवीन राज राईले जानकारी दिनुभयो, जसमध्ये 2 जना बालबालिका छन्। दुर्घटनामा घाइते भएका मध्ये 5 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ। मृतक 14 जनालाई पोस्टमार्टमका लागि चैनपुर अस्पताल लगिएको छ। बिहीबार बिहान 7:30 बजे मादीको ओखरबोटे बजारबाट इटहरी जाँदै गरेको 4 ख 735 नम्बरको बस मादी नगरपालिका 6 को पुलोङ स्थित 7 घुम्तीमा दुर्घटना भएको हो। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटिको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठेको छ। बिहीबार काठमाडौँमा जारी समाजवादीको बैठकमा समूहगत छलफलको निष्कर्ष राख्ने क्रममा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्यशैली र आचरणमा प्रश्न उठेको हो। पार्टीको निर्देशन र आचार संहिता विपरीत मन्त्रीहरूले काम गर्ने गरेको र पार्टी सङ्गतको तालमेल मिल्न नसकेको लगायतका प्रश्न उठेको समाजवादीका नेता गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। उहाँले अब पार्टीभित्र एमसिसीको विवाद सकिएको र सम्मानित नेता झलनाथ खनालले पनि अन्य सन्दर्भमा छलफल गर्न उपयुक्त हुने बताउनु भएको जानकारी दिनुभयो। त्यस्तै स्थानीय निर्वाचनका लागि र प्रतिगामी तत्त्वहरूलाई परास्त गर्नका लागि पनि गठबन्धनलाई कायमै राख्नुपर्ने सुझाव पाएको तुलाधरले बताउनुभयो। मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न भन्दा पनि मन्त्रीमण्डलमा हामी सामेल हुनुभन्दा अगाडि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले जुन साथीहरू मन्त्रीमण्डलमा सामेल हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ साथ बुँदै एउटा निर्देशन चाहिँ उहाँले दिनुभएको थियो। त्यो निर्देशन आफैमा आचार संहितासँग पनि सम्बन्धित थिए, उनीहरूको आचरण व्यवहारहरू आनी बानीसँग पनि सम्बन्धित थिए, उनीहरूले गर्ने दैनिक क्रियाकलापहरूसँग पनि सम्बन्धित कुरा थिए, जनतासँग समर्पित हुने खालका कुराहरू थिए, विकास निर्माणको कामहरूमा ध्यान दिनुपर्ने खालको कुराहरू थियो, भ्रष्टाचारको विषयलाई चाहिँ सहनशीलतामा शून्य सहनशीलतामा लैजाने खालका कुराहरू थिए। त्यस बमोजिम चाहिँ कति कुराहरू चाहिँ तालमेल नमिल्या हो कि भन्ने सन्दर्भमा जुन चर्चा बाहिर पनि भइरहेका छन्
र अहिले पनि चाहिँ मतलब अहिलेसम्म छलफलमा पनि त्यस प्रकारको कुराहरू भएका हुन्। एमसिसीको विवाद त सक्यो नि त अब, किनभने सम्मानित नेताले के भन्नुभयो? सम्मानित नेताले अब यो विषय पार्टीको आन्तरिक छलफलको विषय थियो र अब पार्टीले निर्णय गरेर हामी अगाडि बढिसके पछाडि र आसन्न निर्वाचन पनि हाम्रो अगाडि रहेकोले अब यो विषय चाहिँ चर्चाको विषय, छलफलको विषय बनाइनु हुँदैन। अब यसलाई राखिराख्नुपर्छ, बरु अब चाहिँ चुनावभन्दा पछाडि अथवा अर्को कुनै सन्दर्भमा हामी छलफल गरौँला। तर अब सम्पूर्ण रूपमा हाम्रो शक्ति चाहिँ चुनावमा केन्द्रित गरेर जानुपर्छ भनेर भन्नु। गठबन्धनको विषयमा के छलफल भइरहेको छ? गठबन्धनको विषयमा पनि गठबन्धन अब हाम्रो मात्रै चाहनाले हुने कुरा पनि होइन र हाम्रो मात्रै आवश्यकताले पनि गठबन्धन बनेको होइन। यो 5 दलीय गठबन्धन बन्दा एउटा विशिष्ट परिस्थितिमा बन्यो र त्यो विशिष्ट परिस्थिति अहिले पनि कायमै छ। अर्थात् यो लडाइँ अबको निर्वाचन भनेको प्रतिगमनकारी र लोकतान्त्रिक वामपन्थीहरूको बिचको चाहिँ प्रतिस्पर्धा हुने खालको कुरा भएको हुनाले, प्रतिद्वन्दिता हुने भएको कारणले गर्दा यो गठबन्धन प्रतिगामकारी तत्त्वहरूलाई परास्त गर्नका निम्ति पनि यो गठबन्धन कायम राख्नुपर्छ भन्ने ढङ्गले सुझाव आइरहेका छन्। यसअघि पार्टी अध्यक्ष माधव कुमार नेपालले बुधबार प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि 9 वटा समूह बनाएर केन्द्रीय सदस्यहरूले छलफल गरेका थिए। बिहिबारबाट विधिवत रूपमा फागु अर्थात् होली पर्व सुरु भएको छ। बसन्तपुर दरबार स्क्वायरमा ध्वजासहितको रङ्गी बिरङ्गी चिर उठाइएपछि विधिवत रूपमा फागु सुरु भएको हो। बिहिबार बिहान 7:27 साइतमा चिर ठडाइएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइतमा नै चिर उठाइएको धालासीको मानन्धरका सहसचिव गजेन्द्र प्रसाद मानन्धरले जानकारी दिनुभयो। भगवान विष्णुका भक्त प्रहलादका बुवा हिरण्यकशिपले आफ्नै छोरालाई मार्न आफ्नी बहिनी होलिकालाई निर्देशन दिँदछन्। होलिकाले प्रहलादलाई काखमा बसाली आगो लगाउँछिन्। आगोले नबर्ने वरदान पाएका प्रहलाद जल्ने कुरै भएन, होलिका आफै जल्दछिन्। यसरी होलिकाको मृत्यु भएको खुसियालीमा होली मनाउन सुरु गरिएको कथन रहेको छ। यो चिर जुन आज उठाइयो यसको मुख्य एउटा के भन्दाखेरि यो चिर उठाइसकेपछि आजबाट विधिवत रूपमा होली सुरु भयो भन्ने एउटा सङ्केत भयो। र चिर किन उठाइन्छ भनेर भन्नुपर्दा उहिलेको उस कुराअनुसार भक्त प्रहलाद, हिरण्यकशिपुको छोरा भक्त प्रहलाद, जसलाई मार्नको लागि अनेकन दाउहरू रचिन्छ, त्यसमध्ये हिरण्यकशिपुको आफ्नै बहिनी होलिका जो आगोले भस्म नहुने वरदान पाएकी थिइन्, उसैकै काखमा भक्त प्रहलादलाई राखेर मार्ने प्रयास स्वरूप उसलाई आगोमा राखिन्छ दुवै। तर भक्त प्रहलादको जुन भगवान विष्णुप्रतिको आस्था र धर्म भक्ति भावले गर्दा ऊ के पनि हुँदैन र होलिका आफै स्वयं जलेर भस्म भइन्। यसैकै खुसियालीको स्वरूप यो चिर उठाएर होली मनाउने गरिन्छ। र यो चिर उठाउन पनि नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले जुन दिएको साइट अनुसार नै उठाइन्छ। चिर ठड्याउन अघि दरबार क्षेत्रबाट गुरुजको पल्टन पशुपति पुगेको थियो। त्यहाँ रहेको गोरखनाथको मन्दिरमा गुर्जुको पल्टनले सलामी दिएको थियो। त्यसपछि मैलको रुखको हाँगा लिएर गुरुजको पल्टनले पशुपतिनाथमा चढाएको थियो। शार्दुल जङ गुल्मबाट गएको टोलीले पशुपति क्षेत्रमा रहेको शेषमान्तक वनबाट मैलको रुखको हाँगा काटेर पशुपतिनाथलाई चढाएर बसन्तपुर ल्याएको थियो। यसरी मैलको रुख चढाएर पशुपतिनाथलाई बसन्तपुरमा होली खेल्न निमन्त्रणा दिने चलन रहेको बताइन्छ। अबको 8 दिनपछि अर्थात् फागु पूर्णिमाको दिन हर्ष बढाइ गरेर यो चिर ढालिन्छ। ढालिएको चिरलाई घिसार्दै टुटीखेलमा लाने चलन छ। चिरको दहन गरेपछि औपचारिक रूपमा यस वर्षको होली सकिनेछ। विश्व मृगौला दिवस मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ बिहिबार मनाइएको छ।
दिवसका अवसरमा काठमाडौँको शान्ति बाटिकाबाट मृगौला पदयात्रा गरिएको थियो। सन् 2006देखि हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार विश्व मृगौला दिवस मनाउन थालिएको हो। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएको चिकित्सकहरूले बताएका छन्। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्यामध्ये 10%मा कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाइएको छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैको बिन्ती छ, समय समयमा आफ्नो मृगौला जाँच्ने गरौँ। एकदमै सरल छ। एउटा क्लिनिकमा गएर आफ्नो पिसाब मात्र जाँच्दाखेरि आफ्नो मृगौलाको अवस्था के छ भनेर बुझ्न सकिन्छ। अनि अब त्यस बाहेकका कुराहरू हो भने खानपानमा अलिकति सजग हौँ, सचेत हौँ, के चिजले हाम्रो मृगौलालाई हानि पुर्याउँछ भन्ने कुरा बुझौँ। अनि दिनदिनै व्यायाम गरौँ, एकदमै राम्ररी पुग्ने गरेर पानी पिउँ। र त्यस बाहेकको कुरा हो भने स्वास्थ्यकर्मी विशेषज्ञ, यो मृगौला विशेषज्ञसँग गएर हाम्रो परामर्श गरौँ र सुखी जीवन जिउने कोसिस गरौँ। हाम्रो किडनी खेर नफालौँ, जीवन सुखी भएर जिउँ। सरकारले मृगौला रोग लागेका विपन्न बिरामीलाई निःशुल्क डायलासिस, आवश्यक उपचार तथा औषधिका लागि 1 लाख रुपियाँ सहयोग गर्दै आइरहेको छ। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले फागुन 28 गतेदेखि 11औं राष्ट्रिय अधिवेशन गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले फागुन 28 गते एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा कार्की बैंक्वेट थापाथली हाइट काठमाडौँमा अधिवेशनको उद्घाटन हुने जानकारी दिएको हो। संगठनले आगामी फागुन 28 र 29 गते हुने 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको पनि जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै संगठनका संयोजक केदार प्रसाद देवकोटाले 11औं राष्ट्रिय अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले 77 जिल्ला तथा 36 विभागीय कार्य समितिहरूको अधिवेशन सम्पन्न भइसकेको बताउनुभयो। अधिवेशनले निजामती सेवाको सांगठनिक ढाँचा तथा स्वरूप, संघ, प्रदेश र स्थानीय निजामती सेवा ऐनमा समावेश हुनुपर्ने विषयहरूको बारेमा व्यापक छलफल गर्ने उहाँको भनाइ छ। झन्डै 5 वर्ष 3 महिना पनि नाग्न लागेको छ र हामी 11औं राष्ट्रिय अधिवेशन सम्पन्न गर्दैछौँ। आदरणीय पत्रकार साथीहरू, 11औं राष्ट्रिय अधिवेशन हामी काठमाडौँको चाहिँ कार्की बैंक्वेट बबर महलमा सम्पन्न गर्दैछौँ, जसको प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। त्यहाँ नेकपा एमालेका अन्य नेताहरू, पार्टीका महासचिव शङ्कर पोखरेल सहितका नेताहरूको उपस्थिति हुनेछ। हामी देशभरिबाट 900 भन्दा बढी हामी प्रतिनिधिहरू, साथीहरू उपस्थित हुने क्रम जारी छ। 28 गतेको कार्यक्रम सफल बनाउनका निम्ति 27 गतेसम्म बेलुकासम्म देशभरिबाट प्रतिनिधिहरू, साथीहरू उपस्थित भइसक्नुहुनेछ। त्यसको निम्ति हामीले सम्पूर्ण ढङ्गले तयारी लगभग पुरा गरिसकेका छौँ। हाम्रो आन्तरिक थोरै कामहरू मात्रै बाँकी छ। त्यो अधिवेशनले नेपालको निजामती क्षेत्रमा हामीले सुधार्नुपर्ने कुराहरू, ट्रेड युनियन आन्दोलनलाई त्यहाँ स्थापित गर्ने कुराहरू, ट्रेड युनियन आन्दोलन चाहिँ कर्मचारी मैत्री र सेवाग्राही मैत्री हुने गरी कसरी निर्माण गर्ने भन्ने खालका नीति र कार्यक्रमहरू पनि पास गर्छौँ। नेपालको निजामती प्रशासनलाई कसरी सुधार गर्ने, चुस्त दुरुस्त कसरी बनाउने, कर्मचारीलाई इमान्दार र कर्तव्यनिष्ठ भएर सेवा प्रवाहमा जुट्न, त्यस्तै तपाईँको भ्रष्टाचारको अन्त्य र न्यूनीकरण गर्ने कुराहरूदेखि र कर्मचारीहरूलाई त्यस्ता गलत गतिविधिमा नफस्न, हाम्रा सङ्गठनका कुनै पनि सदस्यहरू गलत गतिविधिमा कानुनले बन्देज गरेको, वर्जित गरेका कानुनहरूको उल्लङ्घन नगर्न र नियमअनुसारको कामकाज गर्ने र अन्य ट्रेड युनियनका सदस्यभन्दा नेपाल निजामती कर्मचारी सङ्गठनका सदस्यहरू एकदम इमान्दार, राम्रा र सर्वश्रेष्ठ छन् भन्ने जनताको बिचमा सेवा प्रवाहमा सेवाग्राहीहरूलाई प्रष्ट पार्ने गरी कामकाज गर्नको निम्ति पनि हामीले निर्देशन गर्ने हाम्रो यो अधिवेशनको मूल मकसद छ। आदरणीय साथीहरू, यो सँगै
नेपाल निजामती कर्मचारी सङ्गठन हाम्रो 2073 सालमा आधिकारिक ट्रेड युनियनको निर्वाचन जुन नेपाल सरकारले गराएको थियो, देशभरि नै त्यो निर्वाचन हुँदा निजामती क्षेत्रमा नेपाल निजामती कर्मचारी सङ्गठनले 68% भन्दा बढी कमिटीहरू हामीले निर्वाचित गरेर जितेका थियौँ। अध्यक्ष सहितको त्यो जितेको, त्यो विरासत बोकेको नेपाल निजामती कर्मचारी सङ्गठन अब यसलाई झन् बलियो र राम्रो बनाउने तयारीमा हामी अगाडि बढेका छौँ। यसै बिचमा केही साथीहरू हामी बिचबाट चाहिँ असन्तुष्टि पाल्दै बाहिर गएर एउटा कमिटी बनाएको कुरा पनि यताकता हामीले सुनिरहेका छौँ। त्यसले नेपाल निजामती कर्मचारी सङ्गठनलाई कुनै असर र प्रभाव पर्ने छैन। उहाँले नयाँ नेतृत्वको चयन मतदान मार्फत नभई सर्वसहमत रूपले गर्ने पनि बताउनुभयो। नेपालमा थप 112 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6801 PCR परीक्षणका क्रममा 77 जना र 2527 एन्टिजेन परीक्षणका क्रममा 35 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण बिहीबार पनि कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोनाका कारण 11,949 जनाको मृत्यु भएको छ। त्यस्तै थप 429 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,60,497 जना निको भएका छन्। हाल 5,340 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेका छन्।